दर्शकबिन भ्रष्टाचार र हत्याकाण्डमा मुछेका ठूला नेतालाई चोख्याउँदै बलवटार आफ्नै प्रतिबद्धता बिर्सिदै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड। सरकारले नै विभिन्न भ्रष्टाचार तथा हत्याकाण्डमा मुछेका गठबन्धनका शीर्ष नेताहरूलाई जोगाउन थालेपछि सुशासनको नारामा गम्भीर प्रश्न, यसबारे सम्पूर्ण जानकारी भिडियोमा। ललिता निवास प्रकरणमा अदालतले अतिरिक्त न्यायिक सक्रियता देखाएर तत्कालीन प्रधानमन्त्री माधव कुमार नेपाल सहितमाथि अनुसन्धान गर्न निर्देशन दियो, निष्कर्ष यस्तो निकाल्यो, यसबारे सम्पूर्ण जानकारी भिडियोमा। पेट्रोलियम पदार्थको मूल्य बढेर आयो, पेट्रोलमा प्रति लिटर कति, डिजेलमा कति रुपियाँले वृद्धि भयो, यसबारे सम्पूर्ण जानकारी भिडियोमा। शेरबहादुर देउबा भेट्न माधव कुमार नेपाल धुम्बराई, सरकार सञ्चालनमा असन्तुष्ट, भर्खरै माधव कुमार नेपालले गरे यस्तो कुरा सार्वजनिक, शेरबहादुर देउबालाई लाग्यो निकै ठुलो झट्का। उपेन्द्र यादवको कडा चेतावनीपछि गौर हत्याकाण्डको फाइल खोल्ने निर्णयबाट ब्याग भए प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, भर्खरै उपेन्द्र यादवले गरे यस्तो कुरा सार्वजनिक, सत्ता गठबन्धनले निकाल्यो यस्तो निर्णय, अदालतको यस्तो आदेशले सशङ्कित भयो गठबन्धन, चिन्तितमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, अदालतले के दिएको थियो यस्तो आदेश, यसबारे सम्पूर्ण जानकारी भिडियोमा। सरकार सुशासन अभियानमा छ, कामको तारिफ हुनुपर्नेमा झन् संसद अवरुद्ध छ भन्दै आज प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले चाले यति ठुलो कदम। मुख्यमन्त्रीको जवाब नआएपछि एमालेद्वारा कर्णाली प्रदेशसभा बैठक अवरुद्ध, अवरुद्ध हुनुको अर्को मुख्य कारण भने यस्तो रहेको छ, यसबारे सम्पूर्ण जानकारी भिडियोमा। भर्खरै चिनिया सेनाको टोली काठमाडौँ आउँदै, काठमाडौँ आउनुको मुख्य कारण भने यस्तो रहेको छ, यसबारे सम्पूर्ण जानकारी भिडियोमा। कक्षा बाह्रको नतिजा निराशाजनक, ग्रेड वृद्धि, परीक्षा 6 र 7 असोजमा, यसबारे सम्पूर्ण जानकारी भिडियोमा। देशमा भएका ठुल्ठुला भ्रष्टाचार र हत्याकाण्डहरूका फाइल पनि खोल्नेछौँ भन्दै आज प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गरे भर्खरै यति ठुलो घोषणा। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ हाम्रो अनलाइन खबर। दर्शकबिनहरू, सदाको दिन जस्तै आज पनि विशेष फलोअप रिपोर्टका साथ तपाईँहरू माझ उपस्थित भइसकेका छौँ। दर्शकबिनहरू, यो भिडियोलाई अन्तिमसम्म हेरेर सुनेर हामीलाई साथ दिनुहोला। दर्शकबिनहरू, समाचार सुरु गरौँ आजको पहिलो प्रसङ्गबाट। चिनिया सेनाको एक टोली आज नेपाल आउँदैछ भने चिनको तिब्बत मिलिट्री कमान्डरका मेजर जनरल युएन देन नेतृत्वको टोली आज दिउँसो काठमाडौँ आउन लागेको हो। चिनिया सेनाको टोली 3 दिने औपचारिक भ्रमणको लागि काठमाडौँ आउन लागेको नेपाली सेनाका प्रवक्ता कृष्ण प्रसाद भण्डारीले जानकारी दिएका छन्। चिनिया टोलीले प्रधान सेनापति प्रभुराम शर्मा लगायतसँग भेटवार्ता गर्ने कार्यक्रम रहेको छ भने सो टोलीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, उप प्रधान एवं रक्षा मन्त्री पूर्णबहादुर खड्का लगायतसँग पनि भेट गर्ने स्रोतले बताएको छ। भेटमा दुई देश बीचको सैन्य सम्बन्ध, सीमा सुरक्षा लगायतको विषयमा छलफल हुने स्रोतले बताएको हो। दर्शकबिन यसै गरी अर्को समाचारतर्फ लागौँ। नरसंहारकारी गौर हत्याकाण्डको फाइल खोल्ने निर्णयबाट सरकार पछि हटेको छ। बसेको सत्ता गठबन्धन दलको बैठकले पीडित परिवारले उचित क्षतिपूर्ति पाइसकेको र मृतक पनि सहितको सूचीमा समावेश भइसकेको भन्दै उक्त घटनाको फाइल बन्द गर्ने निर्णय गरेको हो। यसभन्दा अघि गत मङ्गलबार भने प्रधानमन्त्री प्रचण्ड नेतृत्वको सरकारले साउन 23 गते गौर हत्याकाण्ड पीडित सङ्घर्ष समितिसँग 5 बुँदे सहमति गरेको थियो। उक्त सहमति अनुसार 2063 चैत 7 गते रौथटको गौरमा हत्या तथा घाइते भएको घटनामा परेको जाहेरी समेतलाई छानबिन र अनुसन्धान गरी दोषीलाई कारवाही अगाडि बढाउने बताइएको थियो। तर अब सरकारले उक्त घटनाको फाइल बन्द गर्ने निर्णय गरेको छ भने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड आफ्नो निर्णयबाट पनि किन पछि हटे भन्ने प्रश्न खडा गरेको छ। सरकारले गौर हत्याकाण्डको छानबिन गर्ने निर्णय गरे लगत्तै जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवले सरकार छाड्ने चेतावनी दिएका थिए भने सरकारले गत मङ्गलबार गौर हत्याकाण्डका पीडितहरूसँग 5 बुँदे सहमति गरे लगत्तै उनले काङ्ग्रेस सभापति शेरबहादुर देउबासँग भेटवार्ता गरेका थिए। देउबासँगको भेटमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफूलाई अप्ठ्यारोमा पार्न खोजेको भन्दै सरकार छाड्ने चेतावनी समेत दिएका हुन्।
त्यस्तै गत मंगलबार राति नै उपेन्द्र यादवले प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग पनि भेटवार्ता गरेका थिए। बालकोट स्थित ओलीको निवासमा भएको भेटमा उपेन्द्र यादवले सरकार छाड्ने मनस्थितिमा पुगेको भन्दै नयाँ सरकारको सम्भावनाबारे समेत छलफल भएको थियो। सरकार छाड्ने उपेन्द्र यादवको चेतावनीपछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड छस्किएका थिए। उनले उपेन्द्र यादवलाई गौर हत्याकाण्डको फाइल नखोल्न समेत आश्वासन दिएका थिए भने हाल जसपाका तर्फबाट संघीय सरकारमा दुई मन्त्री र एक राज्यमन्त्री रहेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकार ढल्ने हैसियत समेत बोकेको दल हो भने प्रतिनिधि सभामा 12 जना मात्रै सांसद भए पनि हालको सरकार ढाल्न त्यो संख्या पर्याप्त हुने देखिन्छ। त्यसकारण उपेन्द्रको सरकार छाड्ने चेतावनीले नै सरकार जोगाउन भए पनि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले हत्याकाण्डको फाइल खोल्ने निर्णयबाट पछि हटेको आकलन गरिएको छ। दर्शकबिन यसै गरी अर्को समाचारतर्फ लागौँ। कर्णाली प्रदेश सभाको बसेको बैठक अवरुद्ध भएको छ भने मुख्यमन्त्री राजकुमार शर्माले संसदमा जवाब नदिएको भन्दै प्रमुख प्रतिपक्षी दल नेकपा एमाले बैठक अवरुद्ध गरेको हो। बसेको बैठकमा एमाले संसदीय दलका नेता एमलाल कडेलले दुईवटा विषयमा समस्या समाधानको योजनासहित मुख्यमन्त्रीले जवाब दिनुपर्ने माग राखेका थिए। माग राख्ने क्रममा उनले आगामी पहिलो बैठकमै जवाब नदिए बैठक अवरुद्ध गर्ने चेतावनी दिएका थिए भने बाढी पहिरो डुबान र हवाई सेवा उडान सम्बन्धी समस्या समाधानको योजनासहित सभामा प्रस्तुत हुनुपर्ने माग राखिएको छ। अविरल वर्षाका कारण विभिन्न क्षेत्रमा बाढी पहिरो र डुबान भइरहेको छ भने त्यस सम्बन्धमा सरकारले विशेष योजना बनाउनु पर्ने माग समेत रहेको छ। विमानस्थल कार्यतालिका बमोजिम नागरिक उडान प्राधिकरणले हवाई सेवा उडान गर्ने निर्णय गरेको छ। त्यसका कारण हिमालय जिल्लाका नागरिक पीडामा परेको भन्दै त्यसको विरोध जनाएका छन् भने यस विषयमा ठोस योजना प्रस्तुत हुनुपर्ने सांसदहरूको माग रहेको छ। साथै प्रदेश सभाको बैठक बिहिबार 3 बजेसम्मका लागि स्थगित भएको छ। दर्शकबिन यसै गरी अर्को समाचारतर्फ लागौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सरकार सुशासनको काममा अघि बढेको र पछिल्लो समयमा यसका परिणाम पनि सार्वजनिक भइरहेको भन्दै तर सरकारका यी कामलाई हेरेर राम्रोलाई राम्रो भन्ने संस्कार नदेखिएको बताएका छन्। आज उनको सरकारी निवास बालोटारमा विभिन्न सञ्चार माध्यमका सम्पादकहरूसँगको अन्तर्क्रियामा उनले सुन पक्राउ पक्राउन सरकारको सुशासनको प्रतिबद्धताको पछिल्लो उदाहरण भएको बताएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भने त्यतिका धेरै सुनलाई तस्करीले विमानस्थलबाट बाहिर ल्याएर लाने क्रममा सरकारले पक्राउ गर्यो, कैयौँ मानिस पक्राउ परेका छन् र अनुसन्धान भइरहेको छ। यस्तो अवस्थामा पनि प्रमुख प्रतिपक्षले सरकारलाई धन्यवाद दिनुको सट्टा झन संसद अवरुद्ध गरेको छ। यसरी संसद रोकिएको छ कि मानव सरकारले सुन पक्राउ गरेर कुनै गल्ती पो गरेको हो कि? प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेकपा एमाले केही दिन यतादेखि संसद अवरुद्ध गरेको प्रसङ्ग उल्लेख गर्दै सरकारले एकपछि अर्को गरी भ्रष्टाचारका काण्ड सार्वजनिक गरी सुशासनको प्रत्याभूति दिने गरी काम गरिरहेको स्पष्ट रहे पनि त्यसलाई अनदेखा जस्तो गरेर उल्टै जनताको आवाजित हुने ठाउँ संसद नै अवरुद्ध गर्नु जायज नभएको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाइरहेको छ। दर्शकबिन यसै गरी अर्को समाचारतर्फ लागौँ। कक्षा 12 नतिजामा सबैभन्दा कमजोर विद्यार्थी अङ्ग्रेजी विषयमा देखिएका छन् भने सार्वजनिक नतिजा अनुसार अङ्ग्रेजी विषयमा सबैभन्दा बढी विद्यार्थीको एनजी आएको छ। अङ्ग्रेजीमा 1,09,527 विद्यार्थीको नतिजा एनजी आएको छ भने धेरै विद्यार्थी अङ्ग्रेजी विषयमा कमजोर देखिएको र अन्य विषयमा कम विद्यार्थीको एनजी आएको राष्ट्रिय परीक्षा बोर्डले बताएको छ। त्यस्तै नेपाली विषयमा 38,000 विद्यार्थीको एनजी आएको छ भने गणित विषयमा भने 7,903 विद्यार्थीले एनजी ल्याएका छन्। परीक्षा बोर्डले आगामी असोज 6 र 7 गते ग्रेड वृद्धि परीक्षा सञ्चालन गर्ने भएको छ भने नन ग्रेड एनजी आएका विद्यार्थीका लागि ग्रेड वृद्धि परीक्षा सञ्चालन हुन लागेको हो। एउटा विषयमा एनजी आएका 79,584 विद्यार्थीले ग्रेड वृद्धि परीक्षामा सहभागी हुन पाउनेछन् भने यो वर्षको परीक्षामा 182,926 विद्यार्थीले एनजी ल्याएका छन्।
ती मध्ये 1,23,000 विद्यार्थीले ग्रेड वृद्धि परीक्षा दिन पाउनेछन्। ग्रेड वृद्धि परीक्षामा सहभागी हुन चाहने विद्यार्थीले भदौ 22 भित्र बोर्डको खातामा 600 रुपैयाँ परीक्षा शुल्क बुझाइ सक्नु पर्नेछ। सो अवधि भित्र रकम जम्मा गर्न छुटेकाले भदौ 31 गते भित्र दोब्बर दस्तुर जम्मा गरेको भोचर सहित आवेदन फारममा बुझाउन सक्नु पर्नेछ। परीक्षा केन्द्र पछि तोक्ने बोर्डले जनाएको छ। दर्शक विनिशय गरी अर्को समाचार तर्फ लागौ। नेपाल आयल निगमले पेट्रोलियम पदार्थको मूल्य बढाएको छ भने निगम व्यवस्थापन समितिको बसेको बैठकले पेट्रोल प्रति लिटर 5 र डिजल मट्टी तेलमा 14 रुपैयाँ मूल्य वृद्धि गर्ने निर्णय गरेको हो। वृद्धि भएको मूल्य आज रातिदेखि लागू हुने निगमले जनाएको छ भने नयाँ मूल्य अनुसार काठमाडौँमा पेट्रोलको मूल्य प्रति लिटर 178 रुपियाँ र डिजल तथा मट्टीतेलको मूल्य प्रति लिटर 167 रुपियाँ पुगेको छ। निगमले पछिल्लो समय निगमले स्वचालित मूल्य प्रणाली लागू गरेको छ भने इन्डियन आयल कर्पोरेसन आइओसीबाट आउने प्रत्येक 15 दिनको मूल्य अनुसार नेपालमा पनि मूल्य घटबट गर्दै आएको हो। मङ्गलबार आएको नयाँ मूल्य सूची अनुसार आइओसीबाट मूल्य बढेर आएको भन्दै निगमले मूल्य बढेको जनाएको हो। निगमका अनुसार आइओसीबाट पेट्रोलको मूल्य प्रति लिटर 3.85 रुपियाँ र डिजल तथा मट्टीतेलको मूल्य प्रति लिटर 11.25 रुपियाँ बढेर आएको छ।